सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपाका दुवै अध्यक्षको प्रतिवेदन स्थायी समितिमा। आफूले खारेज गरिसकेको दाहालको प्रतिवेदनमाथि छलफल हुने बैठकमै नजाने ओलीको अड्डी। कुनै हालतमा फिर्ता नहुने दाहालको जवाफ। नयाँ परराष्ट्र नीतिको जोड भू राजनीतिक सन्तुलनमा। सीमा सुरक्षा र आर्थिक कूटनीति मुख्य चुनौती। कोरोनाका बिरामीले सरकारी अस्पतालमै पाएनन् निःशुल्क उपचार। बीमा भुक्तानीका लागि अर्थ मन्त्रालयको दोस्रो निर्देशन पनि कम्पनीले टेरेनन्। कर्जामा कडाई गर्ने राष्ट्र ब्याङ्कको जनाउपछि शेयर बजारमा पहिरो। परिसूचक अहिलेसम्मकै उच्च 123 अङ्कले घट्यो। नीति नबदल्न लगानीकर्ताको दबाव। र भारतमा चर्किएको किसान आन्दोलनलाई अन्तर्राष्ट्रिय समर्थन। क्यानाडाका प्रधानमन्त्रीपछि बेलायतका 36 सांसदले गरे समाधान खोज्न आग्रह। शक्ति सङ्घर्षबाट सुरु भएको नेकपा अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आरोप प्रत्यारोप सहितको तिक्तता सचिवालय हुँदै स्थायी समितिमा पुगेको छ। प्रधानमन्त्री ओलीको बहिष्कारका बीच आज बसेको स्थायी समितिमा दुवै अध्यक्षको प्रतिवेदनले विधिवत प्रवेश पाएको हो। यो सँगै नेकपाको गुरगत अडान र झगडाले अब सहमतिका आधारमा नभई बहुमतबाट टुङ्ग्याउने बाटो समाएको छ। प्रधानमन्त्री ओलीको अस्वीकार र दाहाल पक्षको अडानका बीच आइतबार सुरु भएको स्थायी समिति बैठक दिउँसो 1 बजेका लागि तोकिएको थियो। तर पत्र पठाएर आफू सहभागी नहुने अडान दोहोऱ्याएका ओलीलाई पर्खँदा बैठक आधा घण्टा ढिला भयो। बैठकको सुरुमै ओलीले दाहालको आरोप पत्र फिर्ता नभएसम्म आफू बैठकमा नआउने भनेर पठाएको पत्र उपप्रधानमन्त्री ईश्वर पोखरेलले पढेर सुनाएका थिए। त्यसपछि आफ्ना भनाइसहित बैठक सञ्चालन गरेका दाहालले कुनै हालतमा आफ्नो प्रतिवेदन फिर्ता नहुने भन्दै पार्टीभित्रको आन्तरिक समस्या समाधानको एकमात्र एजेन्डा प्रस्तुत गरेका छन्। अब त्यसमाथि छलफल हुनेछ। त्यसका लागि स्थायी समिति 28 गतेसम्म स्थगित गरिएको छ भने पूर्व निर्धारित केन्द्रीय कमिटी बैठक पनि पुस 5 गतेसम्म सारिएको छ। कमरेड ओलीले आफ्नो पूर्व मान्यता अर्थात् अध्यक्ष कमरेड प्रचण्डको प्रस्तावलाई औपचारिक रूपमा बैठकमा छलफल गर्न नसकिने धारणा रहेको र त्यसकारणले आफू बैठकमा नआएको कुरा उल्लेख गर्नुभएको छ। आन्तरिक छलफलहरू, अनौपचारिक छलफलहरू र गृह कार्यको प्रक्रिया अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका 2 अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। सचिवालयमा जस्तै स्थायी समितिमा पनि आफू विरुद्ध घेराबन्दी हुने देखेपछि ओली बैठकमा नगए पनि उनले पत्र पठाएर प्रक्रियालाई भने स्वीकार गरेका छन्। दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्ष एक ठाउँमा रहेकाले ओली पार्टी संरचनामा अल्पमतमा देखिन्छन्। त्यसैले अब प्रतिवेदन र व्यक्तिगत आरोप प्रत्यारोप सहित गुटबन्दीका दाबीहरू स्थायी समितिमा झरेका छन्। दाहालको प्रतिवेदन छलफलको एजेन्डा नबन्ने ओली पक्षको जिकिर र प्रक्रिया अनुसार नै जाने दाहाल खेमाको बटम लाइन त्यसैको परिणाम हो। अल्पमत बहुमतको आधारमा निर्णय गर्ने यस्तो चाहिँ छलफल हुँदै जान्छ। हाम्रो अहिलेसम्मको चाहिँ वैधानिक व्यवस्था पार्टीको एकतापछिको वैधानिक व्यवस्था के भनेदेखि सहमतिकै आधारमा पार्टी चल्ने हो। आज पनि अध्यक्षले चाहिँ आफ्नो भनाइराख्ने क्रममा भन्नुभयो सहमतिकै आधारमा अगाडि जाने हो, पार्टी एकतालाई जोगाउने हो। त्यसको लागि हामी यो तपाईँहरूले चाहिँ अब 1 हप्तापछि हुने बैठकमा चाहिँ तयारी भएर आउनुहोस्। समस्याको समाधान कसरी गर्ने होइन, एउटा चाहिँ त्यो सगोल प्याकेजमा समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको एउटा प्याकेज हामीले निर्णय गरिसकेपछि हामी केन्द्रीय कमिटीको बैठकमा जाउँला। यसरी त्यसको चाहिँ म्यान्डेट पनि लिउँला भन्ने भन्नुभएको छ। त्यस कारण आज चाहिँ तपाईँले जे चाहिँ प्रश्न उठाइराख्नु भएको छ, जे कुरा चाहिँ सोधिराख्नु भएको छ, त्यो कुनै सन्दर्भ उठेन। अब फिर्तै बराबर जस्तो भयो नि त। त्यसलाई चाहिँ एजेन्डाको विषय नबनाइकन हामी आन्तरिक समस्याको बारेमा छलफल गरौँ। आन्तरिक विषयमा चाहिँ समस्याको बारेमा छलफल गर्दाखेरि ती आरोप पत्र या त्यसको प्रत्युत्तरमा उठाएका विषयहरू पनि त बोल्ने मान्छेले बोल्न सक्ने भयो नि। उहाँले आफ्नो विचार लेखेर पठाउनु भएको हुनाले उहाँ बैठकमा उपस्थित भए सरह हो। त्यो राजनीतिक रूपमा त्यसको अर्थ त्यो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँ आउने बैठकमा उहाँ आउनुहुन्छ, बैठकमा पार्टीको अध्यक्ष नआउने भन्ने प्रसङ्ग
यो कुनै पनि किसिमले मिल्दैन। त्यसकारण उहाँ बैठकमा आउनुहुन्छ। अब बैठकमा आउने कुनै व्यक्ति आउने नआउने कुरा एउटा प्रसङ्ग हो, अध्यक्ष भएको हुनाले उहाँ आउनै पर्ने कुरा हो। र त्योभन्दा महत्त्वपूर्ण हाम्रा अगाडि जे जस्ता समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको लागि गम्भीर रूपमा अब हामीले छलफल गर्छौँ र त्यो निष्कर्ष निकाल्छौँ भन्ने कुरा आजको बैठकमा पनि प्रतिबिम्बित भएको छ, प्रतिध्वनित भएको छ। सचिवालयदेखि नै बहुमतको निर्णय अल्पमतले स्वीकार गर्नुपर्ने अडान राखेको दाहाल नेपाल खेमाले बैठक एक साता सार्नुलाई सकभर दुवै पक्ष लचिलो हुने र अनौपचारिक सहमतिको पहल गर्ने समयका रूपमा बुझ्न सकिन्छ। तर दुवै पक्ष आफ्ना अडानबाट पछाडि नहटे अब स्थायी समितिबाटै नेकपाले बहुमत र अल्पमत हुँदै फुटको बाटो समाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। स्थायी समिति बैठकमा उपस्थित नभएका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले समितिका सदस्यका नाममा पत्र पठाएका थिए। 2 पृष्ठ लामो पत्रमा अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि छलफल हुने, कुनै पनि बैठकमा सहभागी नहुने भन्दै त्यो प्रतिवेदन फिर्ता हुनुपर्ने अडान दोहोर्याएका छन्। प्रस्तुत छ ओलीको पत्रको पूर्ण विवरण। पार्टी विधानको स्पष्ट व्यवस्था, कार्यदलको सुझावमा आधारित स्थायी समितिको सर्वसम्मत निर्णय र पार्टीमा स्थापित परम्पराका विपरीत गत 2077 कार्तिक 28 गते अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावका नाममा मेरा विरुद्ध अभियोग पत्र वितरण गर्नुभएपछि पार्टीभित्र असामान्य अवस्था सिर्जना भएको तथ्यसँग कमरेडहरू जानकार नै हुनुहुन्छ। पार्टीभित्र हुने स्वस्थ र मर्यादित छलफलका सम्पूर्ण सीमा भत्काएर पार्टीभित्रको नीतिगत बहसलाई शत्रुतापूर्ण अन्तर्विरोधमा रूपान्तरित गरेको र पार्टी विधान मात्र होइन राज्यका संविधान र कानुन समेत आकर्षित हुने प्रकृतिका सङ्गीन फौजदारी आक्षेपहरू समेत लगाएको उक्त अभियोग पत्रमाथि बैठकमा कुनै छलफल हुन नसक्ने मान्यता मैले सचिवालयका बैठकमा राखिसकेको छु। पार्टीलाई सहज र स्वस्थ वातावरणमा फर्काउने हो भने उक्त लिखित निशर्त फिर्ता हुनुपर्ने मेरो मान्यता यथावत छ। एकीकरणका बाँकी काम पूरा गर्ने, महाधिवेशनको तयारी गर्ने र कोभिड विरुद्धको लडाईँलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर बैठकमा कार्यसूची निर्धारण र ठोस प्रस्तावसहित पर्याप्त तयारीका साथ बैठकमा जानुपर्छ भन्ने भनाइ पनि मैले स्पष्ट पारिसकेको छु। तर उक्त अभियोग पत्रसहित यसबीचका सबै पत्राचार र दस्तावेजहरूलाई सार्वजनिक गरिएको छ। आफूले खारेज गरिसकेको र पार्टीलाई विभाजनको डिलमा पुर्याएको त्यस्तो सङ्गीन आरोप पत्रका बारेमा हुने छलफलमा सहभागी हुन म असमर्थ रहेको बेहोरा कमरेडहरूलाई अनुरोध गर्दछु। परामर्श र सहमतिबाट तय गरिएका कार्यसूचीमाथि आधारित भएर आयोजना हुने बैठकमा मेरो सक्रिय सहभागिता सधैँभरि रहँदै आएको छ र भविष्यमा पनि रहने कुरा समेत स्पष्ट पार्न चाहन्छु। कमरेडहरू पार्टी एकीकरणको ऐतिहासिक घोषणा गरिरहँदा नेपाली कम्युनिस्ट आन्दोलनका दुवै धारका भावना प्रतिनिधित्व गर्ने एकीकृत, सबल र मुलुकको नेतृत्व गर्न सक्ने विशाल नेपाल कम्युनिस्ट पार्टीको तस्बिर मात्र मेरो मनमा अंकित थियो। हामीले एकीकरणको संक्रमणकालीन अवस्थामा पार्टी सञ्चालन सहमतिका आधारमा गर्ने विशेष विधि तय गर्यौं र पार्टीका कतिपय वैचारिक, संगठनात्मक र नेतृत्वका विषयमा 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनबाट टुङ्ग्याउने निर्णय गर्यौं। एकीकरणको मूल कामको निर्णायक नेतृत्व गरिरहँदा मैले यिनै विधिलाई ध्यानमा राखेँ। त्यसै अनुरूपका संरचना निर्माण गरिए। तर मलाई थाहा थिएन खेलको उत्तरार्धमा आएर केही कमरेडहरू खेलको नियम नै बदल्न लाग्नुहुनेछ र जसरी पनि जित्ने महत्वाकांक्षाका निम्ति जुनसुकै हदसम्म जान तयार हुनुहुनेछ। खेलको अन्तिमतिर आएर गर्न खोजिएको यो नियम परिवर्तन नैतिकता र राजनीतिक दृष्टिले गलत मात्र होइन, विभाजनकारी समेत छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। आज पनि म दोहोर्याउन चाहन्छु, महाधिवेशनसम्मका लागि अन्तरिम हैसियतमा बनेका र महाधिवेशन सम्पन्न गर्नुपर्ने मुख्य दायित्व बोकेका हाम्रा कमिटीहरू त्यसै अनुरूप सहमतिका आधारमा चल्नुपर्दछ। सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मेरो जीवन आदर्श हो। सत्य व्यक्ति र संस्थाका सही विचार र व्यवहारमा अन्तर्निहित हुन्छ भन्ने म ठान्छु। अत्यन्त उज्जवल सम्भावना बोकेको र देश तथा जनताले अपार विश्वास गरेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आज इतिहासकै गम्भीर सङ्कटमा छ। यो सङ्कट कुनै बाह्य कारणले होइन, महाधिवेशनभन्दा बाहिरबाट नेतृत्व परिवर्तन गर्न खोज्ने र निर्वाचन बाहिरबाट सरकार बदल्न खोज्ने केही कमरेडहरूको बेग्र नेतृत्व मोह, सत्ता मोहका कारण निम्तिएको छ। मैले त पार्टीको एकता महाधिवेशनपछि पार्टी नेतृत्वमा नरहने र
आगामी निर्वाचनपछि सरकारको नेतृत्वमा नरहने घोषणा गर्दै नेतृत्व हस्तान्तरणको विषय सार्वजनिक गरिसकेको छु। तर पार्टी नेतृत्व परिवर्तनका लागि 4 महिना कुर्न नसक्ने र प्रधानमन्त्री बन्न नयाँ जनादेश पर्खन नसक्ने सोचका कारण सिर्जित यस सङ्कटले सकारात्मक निकास पाओस् भन्ने मेरो प्रयास रहिरहेको छ। मलाई स्थायी कमिटीका कमरेडहरूको सामूहिक विवेकमाथि विश्वास छ। गत भदौ 26 गते पनि कमरेडहरूले पार्टीलाई यस्तै सङ्कटबाट सकुशल अवतरण गराउनु भएको थियो। आशा छ कमरेडहरूले यसपटक पनि व्यक्ति विशेषका स्वार्थका लागि आन्दोलनकै शिकार हुने गरी सिर्जना भएको वर्तमान सङ्कटपूर्ण अवस्थालाई आफ्नो सक्रिय पहल कदमी, सकारात्मक हस्तक्षेप र विवेकबाट निकास दिनुहुनेछ। सरकारले बदलिदो विश्व परिवेशका प्राथमिकता र चुनौती समेट्दै नयाँ परराष्ट्र नीति सार्वजनिक गरेको छ। मुलुक स्थिरतातर्फ गइरहेको र आन्तरिक तथा बाह्य परिवेशमा आएको परिवर्तनलाई समावेश गरी सरकारले पहिलो पटक बनाएको एकीकृत परराष्ट्र नीतिमा सीमा सुरक्षा र विदेशी सहयोगको उपयोग राष्ट्रिय हित अनुकूल बनाउनु मुख्य चुनौती भएको उल्लेख गरिएको छ। पञ्चशीलतामा आधारित असंलग्न परराष्ट्र नीतिलाई अंगीकार गरी सरकारले तयार गरेको नयाँ नीतिमा भू राजनीतिक सन्तुलनलाई जोड दिइएको छ। नयाँ नीतिमा विश्व व्यवस्थामा देखिएको अस्थिरता, बहुपक्षीय संयन्त्र, सीमा सुरक्षा, अन्तर्राष्ट्रिय सहायतामा राष्ट्रिय हित तथा आर्थिक कूटनीति मुख्य चुनौतीका रूपमा समावेश गरिएका छन्। आइतबार परराष्ट्र नीतिको एकीकृत दस्तावेज सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालले बहुलता र विविधतायुक्त कूटनीतिक अभ्यास अपनाएको बताए। कसैले पनि आफ्ना कुनै पनि पक्षलाई इम्पोज गर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामी आफै बहुलता र विविधतामा विश्वास गर्ने भएको कारणले चाहिँ त्यो बहुलता र विविधता चाहिँ विश्वको पनि एउटा चाहिँ भनौँ न त्यसको क्यारेक्टरिस्टिक्स बन्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छौँ। यस्ता केही जेनेसिसहरू छन् जसलाई हामीले अगाडि बढाएका छौँ। नयाँ नीतिमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक हितका आधारमा स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम राख्ने उल्लेख गरिएको छ। ऐतिहासिक सन्धि र सम्झौताहरू तथ्य र प्रमाणका आधारमा तथा सीमाको समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने नीति पनि नेपालले अघि सारेको छ। एउटा ग्लोबल अर्डर थियो, त्यो अर्डरमा हाम्रा कति कुराहरू म्याच गर्दैन्थे आफ्नो ठाउँमा थियो, तर कहीँ न कहीँ एउटा अर्डरले काम गरिरहेको थियो। अहिले त्यो अर्डर खलबलिएको अवस्था छ। कन्टेस्टेसनहरू बढिरहेका छन्। कोअपरेसनको ठाउँ चाहिँ कन्टेस्टेसनले लिइरहेको सन्दर्भमा हाम्रा जस्ता देशहरूको लागि चाहिँ यो एउटा च्यालेन्ज हो भन्ने हामीले ठानेका छौँ। नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षाको प्रश्न छ। सीमा सम्बन्धी कयौँ विषयहरू हामीले टुङ्ग्याउनु बाँकी छ, त्यसलाई पनि हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ। एउटा एकीकृत राष्ट्रिय दृष्टिकोण अब आम रूपमा यस मामला नेपाल एकदम राम्रो पनि छ। परराष्ट्र मन्त्रालयले तयार पारेको नीतिलाई कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। नयाँ परराष्ट्र नीति बनाउँदा नेपालको संविधान, विभिन्न समयमा बनेका समितिले दिएका सुझाव, गत वर्ष भएको राष्ट्रिय संवाद, राजनीतिक दलका दस्तावेज, विज्ञ अनुसन्धानदाताले दिएका सुझावलाई समेटिएको छ। परराष्ट्र नीतिमा गौतम बुद्धको शान्ति र अहिंसाको सन्देश र पृथ्वीनारायण शाहको नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने भनाइलाई भू राजनीतिक प्रभावसँग तुलना गरिएको छ। साथै परराष्ट्र मन्त्रालयले अघिल्लो आर्थिक वर्षको वार्षिक प्रतिवेदन समेत सार्वजनिक गरेको छ। प्रतिवेदनमा दुई छिमेकी मुलुक भारत र चीन दुवैसँग सम्बन्ध सुधार भएको उल्लेख गरिएको छ। प्रतिवेदनमा यो अवधि चीनसँगको सम्बन्धमा ऐतिहासिक भएको समेत दाबी गरिएको छ। परराष्ट्र नीति कार्यान्वयनमा सरकारी तदारुकता कति देखिन्छ, त्यसैमा यसको भविष्य निर्भर हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। आज कोरोना भाइरसका 17 बिरामीको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1594 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1098 संक्रमित थपिएका छन्। तीमध्ये 484 जना काठमाडौँ उपत्यकाका हुन्। 6495 नमुना परीक्षण गर्दा 17% संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमित 2,41,000 मध्ये करिब 2,26,000 निको भएका छन्। संक्रमण मुक्त हुनेको सूचीमा आज 1752 जना थपिएका छन्। सक्रिय संक्रमितको संख्या 13,500 छ। तीमध्ये 313 जनाको आइसियु र 55 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
कोरोना भाइरस संक्रमण परीक्षण र उपचार निशुल्क गर्ने निर्णय सरकारी अस्पतालमै कार्यान्वयन हुन सकेको छैन। अस्पतालले बजेट अभाव देखाएर बिरामीलाई औषधि किन्न लगाउने गरेका छन्, जबकि परीक्षण र उपचार बापत शुल्क लिन नपाउने सर्वोच्च अदालतको परमादेश छ। भक्तपुर अस्पतालमा कोभिडका बिरामीले औषधिको जोहो आफै गर्नुपर्छ, चाहे सामान्य वार्डमा भर्ना भएका हुन् वा आइसियुमा। बिरामीलाई अस्पतालले औषधि दिँदैनन्। अक्सिजन पाइप, स्लाइन, इन्जेक्सनदेखि आवश्यक औषधि आफै किन्नु परेकाले भक्तपुर सुदालकी यी महिलाले सङ्क्रमित ससुराको उपचारका लागि 10 दिनमा 60,000 रुपियाँ खर्च गर्नु परेको छ। स्लाइन, त्यो पाइप, जुन त्यो एउटा इन्जेक्सन हुँदो रहेछ त्यो 5,400 जति पर्ने रहेछ समथिङ। हामीले चाहिँ बिमाभित्रबाटै दिनु, तर त्यो चाहिँ नि किन्नुपर्छ, बिमाबाट पनि हुँदैन भनेर हामीले किन्यौँ। त्यही नै हो। अब 10 दिनको बिचमा हामीले मोटामोटी 50-60,000 चाहिँ सकायौँ बिरामीको। कोभिडका बिरामीले सरकारी अस्पतालमै निशुल्क उपचार नपाएको यो प्रतिनिधि उदाहरण हो। अधिकांश सरकारी अस्पतालले बजेट अभाव देखाएर बिरामीलाई नै औषधि किन्न लगाइरहेका छन्। कोभिडका बिरामीको उपचारका लागि सरकारले यसअघि दिएको रकम सकिएको र थप बजेट आउने सुनिश्चितता नभएकाले उपचारमा आवश्यक औषधि किन्न लगाउने गरेको अस्पताल व्यवस्थापनको जवाब छ। सरकार बाध्य कोरोनाको उपचार गराउनको लागि हो। उसको लिभर डिजिजको उपचार त सरकारले चाहिँ सरकारी अस्पतालमा आएर गर्नु पर्यो होइन। सरकारी अस्पतालमा औषधि त सरकारले दिँदैन। त्यही भएर हामीले चाहिँ त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्दैन, हामीले 1 डोज दियौँ। त्यसपछि अब यो चाहिँ सरकारले फेर्न सक्दैन। सर्वोच्च अदालतले उपचार निशुल्क गर्न असोज 15 मई परमादेश दिएको थियो। त्यसलाई बेवास्ता गरी मन्त्री परिषदले असोज 19 मा शुल्क लिने निर्णय गरेको थियो। तर चौतर्फी दबावपछि सरकार निर्णय फिर्ता लिन बाध्य भएको थियो। उसले कार्तिक 24 मा लक्षण र 100 डिग्रीभन्दा बढी ज्वरो भएकाहरूको परीक्षण र उपचार निशुल्क गर्ने भनी गरेको निर्णय सरकारी अस्पतालमै कार्यान्वयन भएको छैन। यसबारे स्वास्थ्य मन्त्रालयमा पनि गुनासो परेको छ, तर मन्त्रालयले कुनै पनि शुल्क लिन पाइँदैनन् भन्ने बाहेक दोषी अस्पतालमाथि कारबाही गरेको छैन। औषधि उहाँहरूले सरकारीबाट पाउने औषधिहरू चाहिँ किन्न लगाउन पर्दैन। सरकारसँग नभएको कुनै एन्टिबायोटिक कडा ग्रुपका चलाउनु भयो भने नेपाल सरकारका अस्पतालले जसले कोभिडका भत्ता पाएका छन् उनीहरूले शुल्क लिन पाउँदैनन्। त्यो नितान्त गैर जिम्मेवारीपना हो। त्यस्तोमा हामी कारबाही गर्छौँ। हजुर, एकातिर सर्वोच्च अदालतको परमादेश र अर्कातिर आफ्नै निर्णय कार्यान्वयन नहुँदा पनि मन्त्रालयले हस्तक्षेप नगर्नुले कतै उसको मौन स्वीकृतिमै बिरामीलाई आर्थिक भार बोकाइएको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू महाप्रसाद खतिवडा, सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना बिमा 7 दिनभित्र भुक्तानी गर्नुपर्ने मापदण्ड कार्यान्वयन नभएपछि अर्थ मन्त्रालयले 2 पटक निर्देशन दिइसकेको छ, तर बिमा कम्पनीले टेरेका छैनन्। उनीहरूले सकेसम्म भुक्तानी लम्ब्याउन प्रमाणीकरणमै ढिलाइ गरिरहेका छन्। कामको गति सुधार नगरे अहिलेसम्म परेका निवेदनको प्रमाणीकरण सक्नै 2 महिनाभन्दा बढी लाग्नेछ। बिमा कम्पनीले आलटाल गरेपछि अर्थ मन्त्रालयले बिहिबार 3 दिनभित्र दाबी भुक्तानी गर्न निर्देशन दियो। यस्तै भेरिफिकेसन अर्थात् प्रमाणीकरण सक्दो चाँडो टुङ्ग्याउन पनि भन्यो। तर मन्त्रालयको निर्देशन अनुसार काम भएको छैन। अहिलेसम्म 33,000 मध्ये 6,953 दाबी मात्र भुक्तानी गरिएको छ। 8,000 दाबीका कागजात प्रमाणीकरणका क्रममा छन्। दैनिक 200 देखि 300 निवेदन मात्र प्रमाणीकरण भइरहेको छ। यसलाई गति नदिए प्रमाणीकरण सक्नै कम्तीमा 2 महिना लाग्नेछ। बिमा कम्पनीका व्यवस्थापक भन्छन् सरकारले निर्देशन दिएकै भरमा भुक्तानी भटाभट हुँदैन। पहिले इन्सुरेन्स कम्पनीले आफै सबै सेटलमेन्ट गरेर हामी पुलमा पठाउँथ्यौँ। अहिले चाहिँ के भयो भने त्यो डुप्लिकेसनको कुरा र अलिक फ्रडुलेन्टको मार्केटमा जुन कुरा आएपछि चाहिँ त्यसलाई चाहिँ के अरे इडिसिटीबाट भेरिफाई गर्नुपर्ने भएकोमा अलिकति टाइम लागेको। अर्थ मन्त्रालयले यसअघि कार्तिक 18 मा पनि बिमा कम्पनीहरूलाई 7 दिनभित्र भुक्तानी दिन निर्देशन दिएको थियो। त्यस यताको 1 महिनामा 1,634 जनाले मात्र भुक्तानी पाएका छन्।
कोरोना बिमा मापदण्डमा आवश्यक कागजात पेश गरेको 7 दिनमै भुक्तानी दिनुपर्ने व्यवस्था छ। बिमा कम्पनीले भने त्यो मापदण्डको सुरुदेखि नै पालना गरेका छैनन्। सुरुमा बिमा लेख बिक्री गर्न हौसिएका कम्पनीले अहिले दाबी भुक्तानीमा विभिन्न बहानाबाजी गरिरहेको बिमितहरूको भनाइ छ। चाहिने सबै डकुमेन्ट्सहरू दिँदाखेरि पनि यो कोरोनाको उनीहरूले इन्सुरेन्सले चाहिँ बिमा कम्पनीले दिने बाचाको भन्दा पनि 10 दिन 15 दिनको समय दिँदाखेरि पनि महिनौ दिन 1.5 महिना भइसक्यो। अहिलेसम्म आजको डेटसम्म पनि मैले पाएको छैन। कोरोना बिमा भन्यो हामीले पनि सजिलो हुन्छ होला कि भनेर गरेँ होइन, तर हामी निको भएकै लगभग 2 महिना जस्तो भइसक्यो। अहिलेसम्मको इन्सुरेन्सको प्रोसेसिङमा छ भन्छ, अहिलेसम्म केही भएको छैन। बिमा कम्पनीले कोरोना बिमा लेख बिक्री बापत 18 करोड 60 लाख प्रिमियम सङ्कलन गरेका थिए, तर 3 अर्ब 18 करोड भुक्तानीका लागि दाबी परिसकेको छ। त्यही कारण कम्पनीले भुक्तानीमा आलटाल गरिरहेका हुन्। तर उनीहरूको आलटालमा मन्त्रालयको निर्देशनका बावजुद नियामक बिमा समिति रमिते बनिरहेको छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ। गत साता पार्टी कार्यालय धुम्बाराईमा बोलाइएको नेकपा सचिवालय बैठक सुरक्षाको कारण देखाउँदै अन्तिम समयमा प्रधानमन्त्री निवास बालुवाटारमा सारिएपछि काठमाडौँमा के साँच्चीकै सुरक्षा थ्रेट छ त भन्ने प्रश्न उब्जिएको थियो। स्थायी समिति बैठक आज पनि पार्टी कार्यालयमै बस्यो, तर बैठक स्थलमा सुरक्षा व्यवस्था भने कडा तुल्याइएको थियो। दिउँसो करिब 12 बजेदेखि नै सुरक्षा तैनाथी बाक्लो थियो। बाहिर नेपाल प्रहरी गेट छेउमा अर्धसैन्य सुरक्षा फौज सशस्त्र प्रहरी बलको उपस्थिति उत्तिकै छ। सडक र परिसरभित्र मात्रै होइन, वरपरका निजी घरका छतबाट पनि हतियारधारी सुरक्षाकर्मीको कडा निगरानी छ। काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंह आफै भित्रको निरीक्षण पश्चात मातहतका कमान्डरलाई निर्देशन दिएर निस्किए। करिब 1:15 बजे नेपाली सेनाको टोली आइपुग्यो, तालिम प्राप्त कुकुरसहित। विस्फोटक पदार्थ र शङ्कास्पद व्यक्तिको पहिचान गर्न सक्ने 2वटा कुकुर लिएर भित्र पसेको सेनाको यो टोलीको जाँचले पनि यकिन गर्यो कि सुरक्षा व्यवस्था सब ठिकठाक छ। यो सबै दृश्य आइतबार दिउँसो नेकपा मुख्यालय धुम्बाराईमा स्थायी समिति बैठक सुरु हुनु अघिको हो। एकातिर राजनैतिक तरङ्ग, अर्कोतिर गत साता प्रधानमन्त्रीले नै सुरक्षाको कारण देखाउँदै सचिवालय बैठकमा सहभागी नभएको भन्ने खबरले सुरक्षा संयन्त्रलाई तनावमा पारेको थियो। नपारोस् पनि किन, देशका कार्यकारी प्रमुख त्यो पनि आफ्नै पार्टी कार्यालयमा जानै नसक्ने स्तरको सुरक्षा चुनौतीको सन्दर्भ जो थियो। आइतबारको बैठकमा चाहिँ 3 पूर्व प्रधानमन्त्री सहित मन्त्रीहरू समेत गए, तर प्रधानमन्त्री गएनन्। कति जनशक्ति परिचालन गर्न सकिन्छ र हामी इन्टिग्रेटेड हिसाबले त्यहाँ परिचालन गरेको अवस्था हो। ओभरअलमा त्यहाँ कुनै पनि ल्याप्सेस हामीले राखेका छैनौँ र काठमाडौँमा कुनै पनि त्यस्ता शङ्कास्पद व्यक्तिहरू अथवा अन्य व्यक्तिहरूको केही गतिविधि हुनसक्छ अथवा कुनै पनि कमजोर नरहेर त्यहाँ कुनै ल्याप्सेसको कारणले चाहिँ के अरे केही समस्या नआओस् भन्ने हिसाबले होइन, म आफै गएर कस्तो परिचालन गर्छ केही करेक्सनहरू मैले पनि गरेँ, समन्वय गरेँ। अनि त्यहाँबाट कसैले बेटर कोअर्डिनेसन भयो भने राम्रो सुरक्षा प्रोभाइड गर्न सकिन्छ भन्ने त्यो प्रत्यक्ष आज देख्यो नि त। त्यही भएर ओभरअलमा हेर्दाखेरि राम्रो हाम्रो व्यवस्थापन गरेका थियौँ। नेकपाको विवादका कारण मात्रै होइन, काठमाडौँमा राजनीतिक लगायतका अरू गतिविधिले पनि सुरक्षा चुनौती बढाइरहेका छन्। त्यहाँ कुनै समस्या क्रिएट गरेर त्यो क्राउडलाई त्यो समारोह अथवा त्यसलाई डाइभर्ट गरेर होइन कुनै अनि त्यसपछि कन्फन्ट्रेसनमा आएर कुनै समस्या आउन सक्ने अवस्था पनि रहन्छ। समन्वय भएर हुन्छ, माथि रिपोर्टिङ पनि हुन्छ, त्यो मोनिटरिङ पनि हुन्छ र यसलाई हामी समस्या पऱ्यो भने कसरी यसलाई समाधान गर्ने सन्दर्भमा हामी इमिडिएटली त्यसमा चाहिँ डिसिजन लिन्छौँ। पछिल्लो समय राजधानीको शान्ति सुरक्षा ठिकठाकै देखिएको छ। त्यसको निरन्तरताका लागि राजनीतिक वातावरण पनि ठिकठाकै हुनुपर्दछ, अन्यथा त्यसको असर शान्ति सुरक्षामा पर्ने जोखिम रहिरहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
शेयर बजारमा आज पहिरो गएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत शेयर कर्जा सम्बन्धी व्यवस्थामा पुनरावलोकन गर्ने बताएपछि शेयर बजार मापन गर्ने नेप्सी परिसूचक 123 अङ्कले घटेको हो। लगानीकर्ताले भने अहिलेकै व्यवस्था बजार मैत्री रहेकाले पुनरावलोकन नगर्न राष्ट्र ब्याङ्कलाई दबाब दिएका छन्। राष्ट्र ब्याङ्कले बिहिबार मौद्रिक नीतिको पहिलो त्रैमासिकको समीक्षा गर्यो। उसले समीक्षाका क्रममा शेयर बजारमा भइरहेको कारोबारलाई नजिकबाट निहालिरहेको र शेयर धितोमा प्रभाव हुने कर्जामा कडाउ गर्ने जनाउ दियो। त्यसको असर आइतबारको बजारमा पर्यो। कारोबार सुरु भएदेखि नै घटेको परिसूचक 123 अङ्कले ओह्रालो लाग्यो। एकै दिन यति धेरै अङ्कले गिरावट आएको यो पहिलो पटक हो। बैंक, बीमा, व्यापार, लघुवित्त, अन्य लगायत 12वटै समूहले बजारलाई राताम्य बनाए। लगानीकर्ता आत्तिएर शेयर बेच्नतिर लागेकाले नकारात्मक सर्किट लागेर बजार पुरा समय नै कारोबार नभई बन्द भयो। कोरोना महामारीले अर्थतन्त्रका धेरै सूचक नकारात्मक रहेका बेला शेयर बजारले अघिल्लो साता कीर्तिमान कायम गर्नु र 9 अर्बभन्दा बढीको कारोबार हुनुलाई राष्ट्र ब्याङ्कले स्वाभाविक मानेको थिएन। त्यसैले उसले शेयर कर्जामा कडाई गर्ने भनेको हो। तर शेयर धितोमा प्रवाह गर्ने कर्जाको सीमा कति घटाउने भन्ने निर्णयमा राष्ट्र ब्याङ्क पुगिसकेको छैन। बजारको प्रवृत्ति हेरेर निर्णय लिने उसको भनाइ छ। 120 दिनको क्लोजिङ मार्केट प्राइस वा क्लोजिङ प्राइसको एभरेज वा पछिल्लो मार्केट प्राइस जुन कम छ त्यसमा 70% मात्रै लोन दिन मिल्ने भनेका छौँ र बढी भोलाटाइल भएको बेलामा यो 120 दिन नभएर 180 दिन राख्न उपयुक्त हुन्छ कि होइन, एउटा यो पनि आइडिया हुनसक्छ। यो सन्दर्भमा हाम्रो विभागले चाहिँ ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग जसले चाहिँ पोलिसी जारी गर्छ उहाँहरूले यसमा अध्ययन गरेर एक किसिमको खाका तयार गर्नुहुन्छ र यस सन्दर्भमा पोलिसी बाहिर आउनेछ। राष्ट्र ब्याङ्कले साउनमा मौद्रिक नीति मार्फत शेयर धितोमा प्रभाव हुने कर्जाको सीमा 65%बाट बढाएर 70%सम्म पुर्याएको थियो। यसबाट लगानीकर्ता उत्साही भएका थिए। अर्कातिर महामारीले अन्य क्षेत्रमा लगानी विस्तार हुन सकेको छैन। अन्य क्षेत्रका लगानीकर्ताले शेयरमै लगानी गरे। त्यसको असर नेप्से एक महिनामा 426 अङ्कले बढेर बुधबार अहिलेसम्मकै उच्च 2071 अङ्कमा पुगेको थियो। बजारले वृद्धिको बाटो लिएका बेला र बैंकमा पर्याप्त लगानी योग्य रकम रहेका बेला राष्ट्र ब्याङ्कले कर्जामा कडाई गर्न नहुने उनीहरूको भनाइ छ। लगानीकर्ताका 5 वटा संगठनले आइतबार नै राष्ट्र ब्याङ्क पुगेर ज्ञापन पत्र बुझाइ कर्जामा कडाई नगर्न आग्रह गरेका छन्। हामी 5 वटै उपलब्ध लगानीकर्ता संगठनहरूले यसको घोर आपत्ति र विरोध जनाइसकेका छौँ र हामी आज राष्ट्र ब्याङ्क पनि पुगेका थियौँ। हामीलाई लाग्छ हामीले ज्ञापन पत्र बुझाएका छौँ, हाम्रो ज्ञापन पत्रलाई चाहिँ सिरियसली ठानेको छ राष्ट्र ब्याङ्कले। जसरी पुनरावलोकन भनिएको छ त्यो बजारमा चलेका हल्ला अनुसारको मार्जिन लोनको त्यो लिमिट घट्ने चाहिँ हामीले बुझिराखेका छैनौँ। म लगानीकर्तालाई आह्वान पनि गर्न चाहन्छु, बजारका हल्लाका पछाडि नलाग्नको लागि म लगानीकर्तालाई आह्वान पनि गर्न चाहन्छु। बैंकहरूमा अहिले पनि 1 खर्ब 44 अर्ब लगानी योग्य रकम छ, तर ऋणको माग सोचे अनुसार बढेको छैन। त्यसैले राष्ट्र ब्याङ्कले शेयर कर्जामा धेरै कडाई गर्न सक्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। 2 वर्षपछि नेपाल भारत अन्तरसरकारी समितिको बैठक अब भोलि बस्दैछ। दुई देशका वाणिज्य सचिवहरूले नेतृत्व गर्ने बैठक नेपाल र भारत बीच भएको पारवहन र व्यापार सन्धिमा देखिएका समस्या सहजीकरणमा केन्द्रित हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपालले आयोजना गर्ने भर्चुअल बैठकमा गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गर्दा सम्झौता भएको अन्तर्देशीय जलमार्ग प्रयोगका ढाँचाबारे छलफल हुनेछ। यस्तै रेल सेवा सम्झौताको नवीकरण, एकीकृत जाँच चौकी, भारतका तर्फबाट भइरहेको गैरभन्सार अवरोध, वस्तुको कोटा तोक्ने जस्ता विषयमा पनि बैठकमा छलफल हुनेछ। वस्तुहरूको अब भारतबाट आउने कृषिजन्य वस्तुहरूमा हामीले भन्सार लगाउन पाइँदैन। त्यो द्विपक्षीय सन्धि अनुसार त्यो भन्सार लगाउन पाउने प्रोभिजनहरू राख्न एकदमै जरुरी छ होइन। अब कतिपय वस्तुहरूमा नेपालबाट निकासी हुने वस्तुमा चाहिँ गैर भन्सार अवरोध जुन हामी नन ट्यारिफ भन्छौँ, क्वारेन्टाइन, फुड टेस्ट, अनि कोटाको कुरा, जो विभिन्न झमेलाहरू होइन प्रशासनिक झमेलाहरूका कुरा छन्, त्यो कुरो चाहिँ हटाउन जरुरी छ। अर्को तपाईँको अब यो प्रयोगशालाहरू नेपालको यो टेस्ट सर्टिफिकेसनको कुरा पनि हामीले एकदमै दह्रो रूपमा उठाउनु पर्ने कुरा हो। किनभने
जबसम्म हामीले टेस्ट र सर्टिफिकेसनलाई एउटा मुलुकको टेस्ट र सर्टिफिकेसनलाई अर्को मुलुकले मान्यता दिने अवस्थामा पुग्दैनौँ तबसम्म यो समस्या चाहिँ हल हुने अवस्था छैन। विज्ञहरूले भने सरलीकृत व्यापारका लागि एकीकृत पारवाहन सन्धि र सन्तुलित व्यापार सन्धिको नवीकरणमा जोड दिएका छन्। चाहिँ इन्डिया र नेपालको बोर्डरमा सामान आएपछि नेपालभित्र क्रस गर्ने बेलामा पनि त्यहाँ पनि झमेला छ। त्यसैले यो लागत बढी भयो, कस्ट बढी भयो के। अब त्यसैले त्यो लागत कम गर्ने उपायहरू हामीले ट्रिटीमा गएर त्यो अहिले भइराखेको प्रक्रियालाई सरलीकरण गर्न पर्यो। भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार मुलुक हो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्र 264 अर्बको सामान भारतबाट आयात भएको छ। यो अवधिमा नेपालले 28 अर्बको निर्यात गरेको छ। हरेक 7 वर्षमा भारतसँग व्यापार र पारवाहन सन्धि हुँदै आएको छ। सन् 2016 मा पछिल्लो पटक व्यापार सन्धि नवीकरण भएको छ भने पारवाहन सन्धि 7 वर्ष अघि भएको थियो। भोलि हुने सहमतिपछि पारवाहन सन्धि स्वतः 7 वर्षका लागि नवीकरण हुने। अब बाँकी समाचार। सरकारले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्ने गैर सरकारी संस्था एनजिओमाथि कारबाही प्रक्रिया अगाडि बढाएको छ। सरकारको निशान छाप र शिक्षा मन्त्रालयको नाम अनधिकृत रूपमा प्रयोग गरेको तथा प्रतिलिपि अधिकार उल्लङ्घन गरेको आरोपमा प्रतिवेदन सार्वजनिक गर्ने एनजिओमाथि कारबाही प्रक्रिया अगाडि बढाइएको हो। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र त्यसमा आबद्ध ग्लोबल एक्सन नेपाल नामक एनजिओले शुक्रबार आयोगको प्रतिवेदन सार्वजनिक गरेका थिए। शिक्षा मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गरी ती दुई एनजिओमाथि कारबाहीका लागि सम्बन्धित निकायमा पत्राचार गरेको र ती संस्थासँग सम्बन्ध विच्छेद गरिएको जनाएको छ। शिक्षा मन्त्रीको अध्यक्षतामा गठित समितिले 5 महिना लगाएर तयार पारेको प्रतिवेदन सरकारले भने 22 महिनादेखि लुकाएर राखेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राज्यका निकायमा दलितको उपस्थिति बढाउन के गर्नु पर्ला? ए, आरक्षणलाई प्रभावकारी बनाउने, बी, शिक्षामा जोड र सी, आफै जागरुक बन्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, आरक्षणलाई प्रभावकारी बनाउनेमा 12%, बी, शिक्षामा जोडमा 58% र सी, आफै जागरुक बन्नेमा 30%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, कोभिडका बिरामीको निःशुल्क उपचार गर्ने निर्णय सरकारी अस्पतालले नै किन कार्यान्वयन नगरेका होलान्? ए, नीति नै स्पष्ट नभएकाले, बी, नियमन अभावले र सी, बजेट नभएकाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कुनै पनि स्थानीय सरकारको मुकाम अर्थात् केन्द्र रहेको स्थल गाउँपालिकाको कार्यस्थल मात्र नभएर त्यस क्षेत्रलाई नमुना बनाउनेतर्फ पनि सोच्न जरुरी छ। साथै गाउँपालिकाको कार्यालय पनि नमुना बन्यो भने यसले सेवा प्रवाहमा सकारात्मक प्रभाव पार्छ नै। यस्तै सार्थक प्रयास थालेको छ लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वको भूमे गाउँपालिकाले। मध्य पहाडी लोकमार्ग छेउको एउटा सानो बस्ती पहिलेको बगर गाउँपालिकाले केन्द्र बनाएपछि भने यो ठाउँ बिस्तारै बजारको रूपमा विकास हुँदैछ। मध्य पहाडी लोकमार्गले पनि छोएको यो ठाउँ गाउँपालिकाको केन्द्रका रूपमा समेत रहने भएपछि यहाँ मानवीय गतिविधि त बढेको छ नै, स्थानीयहरू पनि स्थायी बसोबास गर्न थालेका छन्। अब भने यो ठाउँ बगर होइन बजार बन्ने क्रममा छ। पहिले त हामीहरू हेर्दै हेर्दै त्यो रोड पनि थिएन, यहाँ बजार पनि थिएन। आजभोलि अब अपरेसन भइसक्यो है, बजार भइसक्यो, अलिकति हामीहरूलाई चाहिँ अलिक सुविधा जस्तो लाग्यो, खुसी लाग्यो। भूमि गाउँपालिकाले 2075 सालमा आफ्नो केन्द्र यहाँ स्थापना गर्ने सर्वसम्मत निर्णय गरेको थियो। स्थानीयको सहयोगमा जग्गा प्राप्ति पश्चात गाउँपालिकाले यहाँ आवश्यक सबै संरचना नयाँ बनायो। आफ्नै लगानीमा मौलिक शैलीका 3वटा भवनबाट पालिकाले आकर्षक सेवा दिइरहेको छ। कार्यपालिका पदाधिकारी कक्ष, कर्मचारी कक्ष तथा सभाहलका साथसाथै कार्यालयको अन्य भौतिक व्यवस्थापन आकर्षक छ। सेवा प्रवाहलाई छिटो, छरितो, सरल र प्रभावकारी बनाउनका लागि गाउँपालिकाले एकीकृत सेवा केन्द्रको अवधारणामा कार्यालय स्थापना गरेको हो, जसका कारण पनि सेवाग्राहीले सहज सेवा पाइरहेका छन्। जिल्लाका अरू स्थानीय तहको आफ्नै भवन नै नभएको अवस्थामा भूमि गाउँपालिकाले भने आफ्नो कार्यालयलाई नमुना बनाउने प्रयास थालेको छ। यस ठाउँको महत्त्व र गरिमालाई थप बढाएर लैजान पनि प्रयास भइरहेको यहाँका जनप्रतिनिधिको भनाइ छ।
यो ठाउँले चौतर्फी हिसाबले विकासको एउटा सम्भावना बोकेको छ र यसले हामीले भूमे गाउँपालिकाको तर्फबाट यसलाई आउँदा दिनहरूमा हामीले यसले विकास गरेर जाने कुराहरू अझ योभन्दा नयाँ गतिका साथ विकास गर्ने कुराहरूमा हाम्रो गाउँपालिकाले त्यसरी सोचिराखेको छ। भूमे गाउँपालिकाको यो प्रयासका साथसाथै यस क्षेत्रको सर्वाङ्गीण विकासतर्फ पनि गाउँपालिकाको प्रयास आवश्यक छ। कान्तिपुर समाचारका लागि महेश केसी, भूमे, रुकुम पूर्व। अब जनताको आवाज। अहिले अस्पतालमा सामान्य रोगको पनि उपचार हुँदैन। सामान्य रोग लाग्दा पनि उपचार नपाएर नागरिकले मृत्युवरण गर्नु परेको छ। यसै विषयमा हामीले रामेछापमा सोधेका छौँ, 3 तहकै सरकार नागरिकको स्वास्थ्यप्रति किन अनुत्तरदायी भएका होलान्? जनताको आवाज। नागरिकको सुरक्षा गर्ने, नागरिकको स्वास्थ्य उपचारका लागि नेपाल सरकारको पहिलो कर्तव्य हो। त्यसमाथि पनि विश्वव्यापी महामारी फैलिरहेको बेलामा यो गभर्मेन्टले, यो सरकारले पूर्व तयारी नगरिकन जनतामाथि खेलवाड गर्ने जुन चेष्टा गरेको छ, यसले जनतालाई अलिकति आघात पुगेको छ। व्यक्तिगत स्वास्थ्यको लागि, एउटा संस्थागत स्वास्थ्यको लागि चाहिँ एउटा अभिवृद्धि हुने हिसाबले चाहिँ जुन सरकार लागिरहेको छ र नागरिकको रूपमा चाहिँ एउटा नागरिकहरूलाई चाहिँ जति सेवा सुविधा दिनुपर्ने त्यो चाहिँ सरकारबाट भएको छैन। यसलाई उनीहरूले यो आफूलाई मात्रै परिसकेपछि चाहिँ परेको भन्ने अनुभूति गर्ने गरी चाहिँ काम गरेका छन्। यसलाई कुनै पनि सरकारले संवेदनशील ढङ्गले लिएका छैनन्, जसको कारणले नागरिकहरूले चाहिँ अत्यन्त यो कोभिडका कारण दुःख पाइराख्नु परेको छ। अस्पतालमा जाँदाखेरि बेड नभएर कति मान्छेहरू अकालमा मरिरहेका छन्। स्वास्थ्य सम्बन्धी सरकार चाहिँ अलिकति लाचारीपन देखाएको हो कि जस्तो पनि देखिएको छ। कसलाई लडाउने, कसलाई पछार्ने, त्यस पछाडि आफ्नो हातमा चाहिँ सत्ता राखी छोड्नको निमित्त यो कोभिड-19लाई प्रभावित पारेको देखिन्छ। सरकार चाहिँ भन्न पर्दाखेरि नागरिकको चाहिँ आम नागरिकको स्वास्थ्यप्रति चासो भन्दा पनि बढी चाहिँ अहिले अब कहाँनिर चाहिँ अब एउटा भ्रष्टाचार गर्ने खाने ठाउँ छ होइन, त्यसलाई मात्र बढी केन्द्रित गरेर त्यसलाई बढी ध्यान दिएर चाहिँ त्यसमै मात्र अल्मलिएको जस्तो हामी आम नागरिकले चाहिँ अनुभूति गरिरहेछौँ। नागरिकप्रति गर्नुपर्ने सरकारको दायित्व केही पनि पुरा भएन। न सङ्घीय सरकारले गर्यो, न प्रदेश सरकारले गर्यो, न स्थानीय सरकारले गर्यो। जनता मरेछन्। प्रायोरिटी अथवा जुन किसिमको चाहिँ अहिले शासकीय दम्ब छ, अब त्यो चाहिँ एक किसिमको जनतातर्फ उत्तरदायी हुने भन्दा पनि अरू कुरातिर चाहिँ उहाँहरूको प्राथमिकता भएको कारणले अहिले चाहिँ यो किसिमको उपचार चाहिँ नपाएको जस्तो मलाई लाग्छ। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।